एमाले छाडेर काङ्ग्रेस रोजेपछि नै विकल्प नरोजे पार्टी ठुलो बनाउन नसकिने देखेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चामै भविष्य देख्न थालेका छन्। जहाँ सरकार मार्फत खोलिएका भ्रष्टाचारका फाइलले वाइवाई पाएका उनले अस्त्र समेत सत्ता र मोर्चा दुवै दिगो हुने गरी प्रहार गरिरहेका छन्। यसैको उदाहरण मोर्चामा नसमेटिएका र मोर्चामै रहेर सरकारका लागि सङ्कट बन्न लागेका डाक्टर बाबुराम भट्टराई र माधव नेपाल जोडिएको ललिता निवास प्रकरण अघि सारेका उनले सत्तालाई अरू संस्थातर्फ उन्मुख गराएका छन्। जसले ललिता निवास जग्गा प्रकरणको फाइल आफ्नालाई बचाउनकै लागि नखुलेको भन्दै आलोचना गर्ने एमाले र राष्ट्रपतिलाई समेत मुखभरिको जवाफ प्राप्त भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल तानेर सहयात्री काङ्ग्रेस र प्रतिपक्षी एमाले दुवैलाई साइजमा ल्याएका उनले पार्टीभित्रको शक्ति सन्तुलनका लागि समेत उपाय खोजिसकेका छन्। त्यसका लागि महासचिवसम्मकै अफर गरेर नेत्र विक्रम चन्द विप्लवलाई मोर्चामा भित्राएका उनले पार्टी एकतासम्मको तयारी थालेका छन्। जसले एकातर्फ काङ्ग्रेस र अर्कातर्फ एमाले दुवैलाई दबाब पर्दा मोर्चामा भट्टराईलाई छोडेर उपेन्द्र यादव फकाए झैँ यादवकै प्रतिद्वन्दी डाक्टर सिके राउतलाई सरकारमा भित्राएर चेक एन्ड ब्यालेन्सको अर्को अस्त्र चालेका हुन्। बालुवाटारमा आइतबार बिहान भएको भेटमा जनमत पार्टीलाई सरकारमा ल्याउने बारे कुराकानी भएको प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले नै जानकारी दिएका छन्। मध्य प्रदेशमा एमालेको साथ पाएपछि कोशीमा तटस्थ बसेको जसपाले अबको कोशी प्रदेश सरकारमा पनि ओलीको नुनको सोझो गर्ने सम्भावनालाई समेत यसले प्रहार गरेको छ। जसले सत्ता मात्र नभई मोर्चाको राजनीति समेत बलियो बन्ने बुझाइमा प्रचण्ड छन्। फलत समाजवादी मोर्चालाई वामपन्थी एकताको पहलको संज्ञा दिन थालेका उनले नेकपा निर्माणसम्मको सपना देख्न थालिसकेका छन्। कमरेड माधव कुमार नेपाल म लगायत कमरेड विप्लव र कमरेड उपेन्द्र यादव समेतले फेरि एकचोटि समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरेका छौँ र त्यति बेला हामीले माधवजीले पनि मैले पनि के भनेका छौँ भने फेरि नेकपातिरै फर्किनु पर्दछ, फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। यता प्रचण्ड सरकारले भ्रष्टाचारको फाइल खोलेपछि समर्थन फिर्ता गरेको राजसपा जस्ता नयाँ शक्तिमाथि पनि प्रश्न उठ्न थालेको छ। त्यस्तै बालेन्द्र शाह र रवि एकअर्कामा भिड्ने अवस्था सिर्जना हुँदै जाँदा कार्यकारी पदमा नभएको राजसपाले प्रतिपक्षमा समेत डर उपस्थिति जनाउन सकेको छैन। फलत एमालेकै मुद्दामा चलेको आरोप राजसपाले खेप्दा एमाले समेत कमजोर स्थितिमा छ। संगठन सुदृढीकरणका लागि थालिएको ग्रासरुट अभियानकै कारण सुदूरपश्चिममा भीमरावलसँग भिडन्तको स्थिति भोगेको एमालेको गतिरोध अझ बढेको छ। त्यस्तै उपनिर्वाचनमा समेत यो अभियान को प्रभाव नदेखिँदा लुम्बिनीमा महासचिव नै हारेको र बागमतीमा कमजोर भएको प्रमाण त मङ्सिर चारकै निर्वाचन बनेको थियो। मधेसमा केही सुधार गरे पनि जनमत जस्ता नयाँ पार्टीको उभार बढ्ने अवस्थाका बीच कोशी प्रदेशमा पहिचानवादीको पेलनमा एमाले परेको छ। त्यस्तै सरकारले खोलेको भ्रष्टाचारका फाइलमा समेत एमालेकी नेता तानिँदा उसको सामर्थ्य कमजोर बन्दै गएको अवस्थाले प्रचण्ड हौसिएका छन्। यद्यपि पुराना कम्युनिस्ट नेताहरू भने माओवादी र एमाले बीचको यो प्रतिस्पर्धाले कम्युनिस्ट आन्दोलन नै विसर्जन वादतर्फ उन्मुख हुने तर्क गर्छन्। त्यो उपनिर्वाचनकै लहर गयो भने त एमालेको हालत के हुन्छ तपाईँ देखिहाल्नुहुन्छ, होइन? एकातिर उता पहिचानवादीहरूले गरेकै छन्, अन्त भिडन्त भइरहेछ र सबै शक्ति चाहिँ नै उसको विरुद्धमा केन्द्रित भएर लागेका छ र देशभित्रका मात्रै होइन, अहिलेलाई इन्डो अमेरिकी तागत पनि एमालेलाई बलियो बनाउने ठाउँ छैन, इन्टरनेसनल फोर्स पनि लागेका छ। अब यस्तो अवस्थामा ऊ कमजोर भएर जाने कुरा निश्चित छ, यी त स्वतः कमजोर छ। त्यसो भएको हुनाले वाम भन्नेहरू आउने चुनावमा थर्ड पोजिसनमा धकलिने सम्भावना छ। नयाँबाट केही तर्सेका उनी रविमा देखेको क्रेज आफूतर्फ ल्याउन सक्ने आशामा देखिन्छन्। अर्कातर्फ विकल्प भनिएका बीचको द्वन्द्वको अवस्थाले समेत आफू फाइदामा जाने देखेका उनले बाध्य भएर एमाले पनि मोर्चामा मिसिने आशा पनि मारिसकेका छैनन्। जहाँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउन सक्ने भन्दै गरेको सङ्केत समेत कम्युनिस्टहरू एकै छातामा हुन सक्ने अवस्थालाई नकार्न सकिँदैन। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।